एक अध्यायमा हामी एकदेखि आठ पदहरू पढ्नेछौँ अनि यहाँ हेर्न लागिरहेको छौँ सुसमाचारको परिचय भन्ने शीर्षक अन्तर्गत हामीले तिनवटा कुरा हेर्न लागिरहेछौँ पहिला म यो खण्ड पढ्छु र यसका बुदाहरू बताउने छु परमेश्वरका पुत्र यही सुख्रिस्टको सुसमाचारको सुरु जस्तो भविष्यवक्तहरूमा लेखिएको छ हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन् उजाडस्थानमा कराइरहनेको आवाज प्रभुको बाटो तयार पार उहाँका गोरेटाहरू सिधा बनाऊ यो हन्ना स्थानमा बत्तिसमा दिँदै र पापहरूका क्षमाका निम्ति पश्चतापको बप्तिस्माको प्रचार गर्दै आए अनि सारा यहुदिया देश र यरुसलमकाहरू तिनी कहाँ गए र आआफ्ना पाप स्वीकार गर्दै सबैले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए अनि योहन्नाले उठको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए अनि तिनले सलह र वनमह खान्थे र यसो भन्दै प्रचार गर्थे म पछि म शक्तिशाली एकजना आउनुहुन्छ जसका जुत्ताको फित्ता न्युरेर फुकाउने लायकको म छैन साँच्चै मैले त तिमीहरूलाई पानीमा बत्तिसमा दिएँ तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बत्तिसमा दिनुहुनेछ यहाँ तिनवटा कुराहरू हामी हेर्नेछौँ नम्बर एक चाहिँ मान्छेलाई सुसमाचारको खाँचो छ भन्ने कुरा हेर्नेछौँ मानिसलाई सुसमाचारको खाँचो नम्बर दुईमा हेर्नेछौँ सुसमाचारको सुरु सुसमाचारको सुरु कहिले भयो त्यो हेर्नेछौँ नम्बर तिन सुसमाचारको आशिष के हो हामी त्यो हेर्नेछौँ सुसमाचारको आशिष त्यसैले पहिला चाहिँ मानिसलाई सुसमाचारको खाँचो हामी हेर्नेछौँ यहाँ पहिलो वाक्य यसरी लेखेको छ परमेश्वरका पुत्र येसु ख्रिस्टको सुसमाचारको सुरु प्रश्न बाइबलको मुख्य सन्देश के हो छोटकरीमा भन्ने हो भने बाइबलको मूल सन्देश चाहिँ सुसमाचार हो अर्थात् शुभ सन्देश अथवा शुभ समाचार अथवा असल खबर अथवा खुसीको खबर बाइबलको सन्देश चाहिँ खुसीको खबर हो संसारमा त धेरै धेरै बेखुसीका खबरहरू छन् तपाईँकै जीवनमा थुप्रै बेखुसीको खबरहरू बताउन सक्नुहुन्छ होला भन्नुहोस् न मलाई तपाईँको दुःखहरू भन्यो भने सक्नुहुन्न कसले सक्दैन होला र पत्र पत्रिका हेऱ्यो भने धेरै थोरै मात्र असल खबर पाइन्छ प्रायः सबै खबरहरू चाहिँ के को बारेमा कहा हुन्छन् कहाँ हुलदङ्गा भइरहेछ कता उथल पुथल भइरहेछ कुन देशमा आतङ्क मचिरहेछ अब कहाँसम्म फैल्यो यो महामारी यो रोग बिमार यो कोभिड अनि कतिजना मान्छेको मृत्यु भयो अनि कहाँ कहाँ लडाइँ चलिरहेका छन् अनि कसले कसलाई मार्यो रे अनि कतिजनाले आत्महत्या गरेर गरे अनि कतिजना गरिबीमा परेका छन् अनि कतिजना सताइएका शोषणमा परेका छन् इत्यादि इत्यादि यसको अन्त छैन खराब र बेखुसीका खबरहरू खास मूल समस्या के हो यी सब खराब समस्याहरूको पछाडि यहाँ बाइबलमा बताएको छ मानिसका पापहरू हो हेर्नुहोस् त चार पदमा यहाँ त्यो शब्द पाउँछौँ पापहरूको क्षमाको कुरा छ पापहरू चाहिँ मुख्य समस्या हो अनि खुसीको खबर बाइबलको शुभ समाचार के हो भने परमेश्वरले मान्छेको जराको समस्यालाई समाधान गर्नुभएको छ समाधान परमेश्वरले गरिसक्नु भएको छ खबर यो हो भनेर चाहिँ बताइने परमेश्वरको बाइबलको मुख्य सन्देशलाई सुसमाचार भनिन्छ यो सुसमाचार चाहिँ एउटा व्यक्ति यो, यो मानव इतिहासको एउटा व्यक्तिमा केन्द्रित छ चा। अनि त्यो चाहिँ हाम्रो पहिलो पदमै देख्छौँ परमेश्वरका पुत्र युख्रिस्ट को सुसमाचार भनेर छ यहाँ सुसमाचार किन छ भने त्यहाँ येसुख्रिस्ट हुनुहुन्छ त्यसैले सुसमाचार छ किन मानिसलाई खुसीको खबर आज त्यहाँ छ भने किनभने त्यहाँ प्रभु येसु खिस्ट परमेश्वरको पुत्र तपाईँको लागि हामी सबैको लागि हुनुहुन्छ उहाँ लगभग दुई हजार बिस वर्ष अगाडि यो संसारमा आउनुभयो उहाँ इजरायलको आज इजरायल भनिने देश त्यो बेलामा यहुदिया प्रान्तको एउटा सानो गाउँ बेथलहेममा एउटा कन्या केटीबाट जन्मिनु भयो आश्चर्यजनक जन्म थियो अनि यो मर्कुशको सुसमाचार जुन भर्खर खोलेका छौँ यहाँ मर्कुसको सुसमाचार भन्ने पुस्तकले ले, ले चाहिँ यो व्यक्तिलाई हामीलाई प्रस्तुत गर्न लागिरहेका छन् जब हामी चाहिँ यो पन्ना पढ्न थाल्छौँ विशेष गरी उहाँका कार्यहरूलाई जोड दिएको छ यो मर्कुस भन्ने लेखकले जो चाहिँ आफ्नै आँखाले यी घटनाहरू देखेको व्यक्ति हुन् र आफ्नै आँखाले देखेका व्यक्तिहरूबाट पनि उसले थप जानकारी पाएका हुन् यो अनि मर्कुसले चाहिँ प्रभु यीशुख्रिस्टका वचनहरू र कामहरू र उहाँको योग्यताहरूलाई चाहिँ प्रस्तुत गर्दैछ यो पुस्तकमा अनि यो पुस्तक चाहिँ प्रभु यशुख्रिस्ट यो संसारमा आउनु भएपछि अनि उहाँले यी सबै गरिसक्नु भएपछि मृत्युबाट बौरेर उठ्नु भएर स्वर्ग गइसक्नु भएको केही वर्षपछि नै यो लेखेको हो लेखे उसकै जीवनकालमा आफूले देखेको ले ले व्यक्तिले यो लेख्दैछ अरे अरे भनेर लेखिएको होइन यो हो। प्रभु यीशुख्रिसलाई क्रुसमा टाँग लगिँदाखेरि मर्कुस एउटा जवान व्यक्ति थियो ठ्याक्कै हामीलाई उमेर थाहा छैन उसको त्यो बेलामा अठार बिस बिस पच्चिस कति थियो ऊ जवान थियो भनेको चाहिँ छ अनि ऊ चाहिँ सुरुका क्रिस्नहरूको समूहमा नै पढ्थ्यो ऊ यहुदी थियो अनि उसले चाहिँ यहाँ बताउँछ कि यो सुसमाचार किन छ भने त्यहाँ यसु ख्रिस्ट हुनुहुन्छ अब यसु भन्ने शब्दको ना, ये नाम यो यो नाम यसु नामको शब्द चाहिँ के हो यसको माने के हो यो चाहिँ हिब्रूबाट आएको हो यहोवा र यसुवा अथवा यहुवा बचाउनुहुन्छ भनेको यहोवा र बचाउनु मुक्ति भन्ने दुईवटा शब्द मिलेर चाहिँ यीसु आएको हो त्यसैले हामीले छोटको नियम भन्छ मुक्तिदाता त्यसैले यहाँ यीसु नाममा नै के लुकेको छ भने यीशु चाहिँ परमेश्वर योहो हुनुहुन्छ पुरानो नियम भनेको उहिलेदेखि नै सृष्टिकर्ता परमेश्वरले आफूले आफूलाई प्रकट गर्दै आउनुभएको परमेश्वर उहाँ चाहिँ मुक्ति दिनलाई यो संसारमा आउनुभयो मुक्ति केबाट मुक्ति केबाट मुक्ति भनेको के छुटकारा मुक्ति भनेको बचाउनु पानीमा डुब्दैछ मलाई बचाऊ भन्छ मलाई निकाल यो पोखरीबाट भन्न खोजेको यहाँ चाहिँ केबाट मुक्ति केबाट बचाओ भन्नु पर्या छ हामीले प्रभुलाई हाम्रो पापहरूबाट हाम्रो पापहरूबाट उहाँको नाम येसु राख्यो किनभने उहाँले आफ्ना जनवरलाई उनीहरूको पापहरूबाट छुटकारा दिन आउनुभएको हो येसु अनि ख्रिस्ट भन्ने शब्द छ खिस्ट भनेको चाहिँ अभिषेक गरिएको त्यो भने के हो इजरायलमा चाहिँ ज, जुन जातिलाई यो बाइबल दियो जसको बारेमा म बताउन लागिरहेछु उनीहरूको बिचमा परमेश्वरले चाहिँ यी तिन खालका व्यक्तिहरूलाई चाहिँ तेल घसेर तेल लगाएर जैतुनको तेल उसमाथि खन्याएर चाहिँ उसलाई नियुक्त गर्नुपर्थ्यो भविष्यवक्ता पुजारी अनि राजा यी तिन व्यक्तिहरूलाई चाहिँ परमेश्वरले नै यो फलाना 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 भनेर चाहिँ नियुक्त गर्नुहुन्थ्यो र सबैको सामु सार्वजनिक रूपमा उनीहरू चुनिएका हुन् भनेर जनाउनलाई चाहिँ तेलले उनीहरूलाई चाहिँ अभिषेक गरिन्थ्यो त्यसैले ख्रिस्ट अथवा ख्रिस्ट भन्ने शब्द चाहिँ हिब्रुको मत्स्य मस्य भन्ने चाहिँ तेल घस्नु भन्ने शब्द है तेल लगाउनु अथवा अभिषेक गर्नु भन्ने कुरा यसबाट देख्छौँ कि यस्तु चाहिँ परमेश्वरबाटै भएको पुजारी र भविष्य वक्ता र राजा हुनुहुन्छ यी तिनै व्यक्ति उहाँ हुनुहुन्छ उहाँले परमेश्वरको वचन ल्याउनुहुन्छ उहाँ परमेश्वरकै वचन हुनुहुन्छ उहाँ हामीलाई परमेश्वरको पुर्याउने पुजारी हुनुहुन्छ हाम्रो लागि बलिदान भएर परमेश्वरको सामु हामीलाई चाहिँ ल्याउनुहुन्छ उहाँको रगतको बलिदान र उहाँ राजा हुनुहुन्छ एक दिन उहाँ चाहिँ राज्य गर्न पनि आउनुहुनेछ तर अहिले नै हाम्रो जीवनमा पनि उहाँलाई राजा हुन दिनुपर्छ हामीले त्यसैले यहाँ देख्छौँ कि खिस्ट भन्नाले चाहिँ परमेश्वरकै योजनामा मान्छेको समस्या समाधान गर्ने ईश्वरीय उपाय हो अनि संसारको भविष्यमा र अनन्त अनन्तसम्म राज्य गर्ने राजा पनि हुनुहुन्छ उहाँ धार्मिकताले शासन गर्नुहुनेछ र शान्तिको राज्य सदा सर्वदा ल्याउनुहुनेछ अनि उहाँको आगमनलाई हेरिरहेका छन् कुनै पनि घडी उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ र त्यसपछि केही समयपछि उहाँले यो संसारमा राज्य पनि गर्नुहुनेछ त्यसैले यहाँ देख्छौँ यसु केवल अर्को एकजना मान्छे मात्र हुनुहुन्न यहाँ के भनेको छ हेर्नुहोस् त एक पदमा उहाँ चाहिँ परमेश्वरका पुत्र भनेको छ सुरुमै उहाँ एउटा गुरु मात्र हुनुहुन्न एउटा धार्मिक एउटा धार्मिक शिक्षक मात्र हुनुहुन्न उहाँ चाहिँ नैतिक शिक्षा मात्र सिकाउने कन्फ्युसियस जस्तो व्यक्ति हुनुहुन्न उहाँ चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ भनेको परमेश्वरसँग बराबर परमेश्वर जस्तै भनेको अनि उहाँ चाहिँ प्रभु हुनुहुन्छ अब परमेश्वर तिन व्यक्तिहरू मिलेर एक परमेश्वर हुनुहुन्छ भनेर बाइबलले बताउँछ यही ठाउँमा पनि हामीलाई पढ्दाखेरि यी तिनै व्यक्ति उल्लेख भइसक्नु भयो त्यहाँ परमेश्वर पिता हुनुहुन्छ जसले आफ्नो पुत्र यसुलाई यो ये संसारमा पठाउनु भयो अनि पुत्र हुनुहुन्छ जो संसारमा आएर क्रुस मर्नु भयो हाम्रो लागि मुक्तिदाता र पवित्र आत्मा हुनुहुन्छ जो चाहिँ विश्वास गर्नेको हृदयमा विश्वास गरेकै घडी बास गर्न आउनुहुन्छ सधैँको लागि पिता पुत्र पवित्र आत्मा अनन्तदेखि एउटै परमेश्वर बराबर तर बेग्लै बेग्लै व्यक्तिहरू तर एउटै परमेश्वर यो रहस्य पिताले चाहिँ आफ्नो पुत्रलाई यो संसारको मुक्तिदाता हुन पठाउनु भयो अदृश्य पिता उहाँलाई देख्दैन हामी उहाँलाई देखाउनलाई चाहिँ पुत्र एउटा मान्छेको शरीरमै हड्डी मासु रगत भएको हाम्रो जस्तै शरीरमा तर पापरहित व्यक्तिको रूपमा चाहिँ यो संसारमा आफ्नो शब्दहरू आफ्नो कामहरूद्वारा पितालाई प्रकट गर्नुभयो मलाई देख्नु पितालाई देख्नु बराबर हो भन्नुभयो पी अनि पुत्रले चाहिँ सिद्ध रूपमा पितालाई त्यसैले दर्शाउनु भयो उहाँको इच्छा गर्नुभयो म आफ्नो इच्छा गर्न आएको होइन उहाँको इच्छा गर्न आएको हौँ क्रुसमा मर्न आएको हौँ उहाँको इच्छा यही होस् कोही पनि नष्ट नहोस् सबैले मुक्ति पाउनु भनेर अनि म आफ्नो प्राण दिन आएको हुँ भनेर क्रुसमा जानुभयो अनि फेरि मृत्युबाट बौर्य उठ्नु भयो पुत्र अनि पवित्र आत्मा चाहिँ यी सबै समयमा अनन्तदेखि काल नै यो सुषमाचारमा चाहिँ संलग्न हुनुहुन्थ्यो अनि प्रभु यसु ख्रिस्टको कर्मको जन्मदेखि उहाँको अलौकिक कन्याको गर्भधारणदेखि नै यसुको जीवनमा पुरै उहाँ चाहिँ काम गरिरहनु भएको थियो अनि त्यसैले जब एउटा व्यक्तिले प्रभु यसुलाई ग्रहण गर्दछ जब तपाईँले यदि म यो ये प्रभु येसुलाई लिन्छु अब म मलाई प्रभु येसु चाहिन्छ मलाई मुक्ति चाहिन्छ पापहरूबाट मलाई क्षमा चाहिन्छ भनेर जब तपाईँले ख्रिस्टलाई लिनुहुन्छ त्यही घडी नै पवित्र आत्मा पनि तपाईँभित्र आउनुहुन्छ त्रिय परमेश्वर हुनुहुन्छ उहाँ अनि उहाँभित्र तपाईँको भित्र आउनु भएर तपाईँलाई नयाँ व्यक्ति बनाउनुहुन्छ यो धर्म मान्यो जस्तो होइन अब के के नियम पाल्न गएन युखमा तपाईँले जब सुसमाचार बुझेर विश्वास गर्नुहुन्छ तपाईँभित्र नै परमेश्वरको आत्मा आउनुहुन्छ तपाईँलाई नयाँ जन्म भनेको छ आत्मिक जन्म दिनुहुन्छ परमेश्वरको सन्तान बनाउनुहुन्छ छ तपाईँलाई थाहा हुन्छ है अनि तपाईँलाई एउटा नयाँ हृदय दिनुहुन्छ नयाँ इच्छाहरू दिनुहुन्छ पहिलाको तपाईँको जो इच्छाहरू हो कसरी छोड्ने भनेर सोचिरहनु होला तपाईँलाई इच्छा त्यो हुँदैन है तपाईँलाई चाहिँ नयाँ इच्छाहरू हुन्छ सङ्घर्षै हुँदैन भने होइन तर नयाँ इच्छा हुन्छ पुरानो इच्छा घृणा लाग्छ अनि तपाईँलाई पवित्र आत्माले स्वर्ग नपुग्ने सब सुरक्षित पनि राख्नुहुन्छ त्यसैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर नै मानिसको पापको समाधानको लागि उहाँ त्रिएक परमेश्वर लाग्नुभयो त्यसैले सुसमाचार त्यहाँ छ त्यसैले मानिसको खाँचो सुसमाचार खाँचो यहाँ देख्छौँ भने दोस्रोमा चाहिँ सुसमाचारको सुरु हामी हेर्नेछौँ सु यहाँ यहाँ पढ्छौँ दुई पदमा जस्तो भविष्य वक्ताहरूमा लेखिएको छ सुन्नुहोस् त कहाँ लेखिएको छ अरे भविष्य वक्ताहरूमा के भनेको यो यो चाहिँ बाइबलको योभन्दा अगाडिको जसलाई पुरानो करार अथवा पुरानो नियम भन्छ प्रविशु जन्मिनभन्दा अगाडि लेखिएको बाइबलको खण्डहरूलाई जनाउँदैछ भविष्य वक्ताहरूमा लेखिएको छ अरे येसु जन्मिनुभन्दा अगाडि नै लेखिएको थियो भन्दैछ यहाँ या। त्यस यहाँबाट के देख्छौँ भने सुसमाचार वास्तवमा नयाँ खबर होइन सुसमाचार नयाँ कुरा होइन कतिले भन्छ ए यो दुई हजार वर्ष अगाडिको धर्म त हो नि होइन होइन येसु जन्मिनु भएको दुई हजार बिस वर्ष अगाडि हो तर सुसमाचार मान्छेको खाँचो जति पुरानो छ त्यति नै पुरानो छ यीशु जन्मिनुभन्दा धेरै अगाडि नै सुसमाचार सुरु भएको हो सुसमाचार चाहिँ भविष्य वक्ताहरूद्वारा प्रचार गरिन थाल्यो पहिले लेखिएको थियो भन्दैछ सबभन्दा पहिलो मानिस आदमलाई परमेश्वरले पहिलो सुसमाचार बोल्नु भए उत्पत्ति तिनको पन्ध्रमा आदमले परमेश्वर आज्ञा तोडेर फल खायो नखाऊ भनेको नत्र मर्छ भन्नुभएको थियो उसले खायो त्यसैले सबै मानिस मर्छन् तर उसलाई चाहिँ के भन्नुभयो भने एउटा स्त्रीबाट एउटा सन्तान जन्मिनेछ चा। जसले चाहिँ तिमीहरूलाई छुटकारा दिनुहुनेछ शैतानको शिर कुच्याउनेछ जुन सैतानले धोका दिएको छ शैतानलाई नष्ट गर्न उसको कामहरू नष्ट गर्न एकजना व्यक्ति म पठाउँछु सुसमाचार पुरानो हो मानिसले पाप गर्ने बित्तिकै परमेश्वरले यो प्रतिज्ञा दिनुभएको थियो परमेश्वर कति असल कति प्रेमीलो अनुग्रही हुनुहुन्छ भने यहाँ देख्छौँ आदम पहिलो गमबक्ता थियो भविष्य वक्ता थियो वास्तवमा उसबाट यो भविष्यवाणी प्रसारण भयो पछि लेखियो अनि वर्षौँ वर्षौँ बित्दै जाने क्रममा परमेश्वरले अझ अरू भविष्य वक्ताहरू पठाउनु भयो भविष्य वक्ताहरू चाहिँ त्यस्ता मानिसहरू हुन् जोसँग परमेश्वर सिधै बोल्नुहुन्थ्यो जस्तो कि आदमसँग आबिलसँग नुवासँग अब्राहसँग यी भविष्य वक्ताहरू हुन् पछि उनीहरूलाई लेखाउन लगाउनु भयो जहाँ चाहिँ हामी देख्छौँ दाउद यसैया यर्मिया इत्यादि अनि यी सू जन्मिनुभन्दा पनि वर्षौँ वर्ष अगाडि परमेश्वरले चाहिँ भविष्य वक्ताहरूद्वारा आफ्नो पुत्रको विषयमा सयौँ सयौँ कुराहरू चाहिँ पूर्व उल्लेख गरिसक्नु भएको थियो त्यही पढ्दैछौँ जस्तो भविष्य वक्ताहरूमा लेखिएको छ भनेर सुरु हुन्छ अनि त्यसैले यसबाट के देख्छौँ कि सुसमाचार चाहिँ सत्य कुरा हो भविष्यवाणीहरूले प्रमाणित गर्दछ कि बाइबलको सुसमाचार एउटा बनावटी मनगणन्ते एउटा मानवीय कथा होइन यो चाहिँ प्रमाणित सत्य कुरा हो किनभने भविष्य कसैले जान्दैन परमेश्वरले बाहेक हेर्नुहोस् न एकचोटि मसँग यस सय या छयालिसमा पल्टाउनुहोस् यस छयालिस अनि यस सय छयालिस अध्याय जुन भविष्यवक्ता यसय भन्ने व्यक्ति चाहिँ प्रविश जन्मिनुभन्दा सात सय वर्ष सा अगाडिका व्यक्ति थिए आजभन्दा सत्ताइस सय वर्ष अगाडि त्यति पुरानो लेखोट हामीले यहाँ पढ्न लगाइरहेछौँ परमेश्वरले यसययाद्वारा के भन्नुभयो सुन्नुहोस् ध्यान दिएर यस सय या छयालिसको नौरोदास यस छयालिसको पद प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु मेरो योजना स्थिर रहनेछ अनि म मेरा सारा शुभेच्छा पूरा गर्नेछु यहाँ देख्छौँ कि बाइबलको परमेश्वर सत्य परमेश्वरले भन्दै हुनुहुन्छ म बाहेक अरू कुनै परमेश्वर छैन अनि यसको प्रमाण के हो म मैले मात्र अन्तको कुरा सुरुमै बताइदिन सक्छु अनि बाइबलभरि भविष्यवाणीहरू पहिल्यै लेखिएको कुरा पुरा भएको हामी पाउँछौँ अर्को कुरा यो भविष्यवाणीहरू जुन बाइबलका भविष्यवाणीहरू जुन पुरा हुवाईबाट के प्रमाणित हुन्छ सुसमाचार सत्य छ भन्ने प्रमाणित मात्र होइन यसले यो पनि प्रमाणित गर्छ कि अरू सबै धर्महरू झुटा हुन् यसै याद चौवालिस म पल्टाउनुहोस् यसै या चौवालिसको छदेखि आठ बाइबलको भविष्यवाणीहरूले यो प्रमाणित गर्दछ कि सबै अरू धर्महरू झुटा हुन् बाइबल को सुसमाचार बाहेक यस चौवालिसको छदेखि फेरि उही अगमवक्ताद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ परम प्रभु अर्थात् यहोवा इजरायलका राजा रुसका उद्धारक सेनाहरूका परम प्रभु यसो भन्नुहुन्छ प्रथम म नै हुँ र हु, अन्तिम पनि म नै हुँ अनि म बाहेक अरू कुनै परमेश्वर छैन अनि उहिलेका मानिसहरूलाई मैले ठहरएको समयदेखि मैले जस मैले जस्तो कसले बताउला त्यो बताउला के कसले बोलाउला त्यो बताउला र मेरा निम्ति त्यसलाई क्रमसँग राख्ला कोही पनि छैन त्यस्तो भविष्य कुरा अगाडि नै बताउने कुनै धर्म ग्रन्थ छैन न हिन्दूहरूको न मुस्लिमहरूको न बुद्धिस्टहरूको न कसैको त्यस्तो ग्रन्थ छैन जहाँ भविष्यको कुराहरू पहिले नै बताए जो हु बहु अक्षरश पुरा भए सातपदको बिचमा म रोकिएको थिएँ अगाडि बढाउँ अनि तिनीहरूले आइरहेका कुराहरू र हुने आउने कुराहरू तिनीहरूलाई प्रकट गरौँ यदि ती ईश्वर भनाउँदाहरू जो मानिसहरूले पुज्छन् मूर्तिहरू भगवान्हरू देउताहरू देवीहरू जब यदि सत्य हुन् भने उनीहरूले पछिको कुराहरू बताउन्न खै त बताएको बताउन सक्दैन त्यसैले उनीहरू झुट्टा हुन् त्यसैले प्रभुले भन्नुहुन्छ आठपत न भयभीत हो त्यो मूर्तिहरूसँग नड्र न भयभीत हो के मैले त्यस समयदेखि नै तिमीलाई यो कुरा सुनाएको र बताएको छैन र अनि तिमीहरू मेरा साक्षी हो इजरायललाई भन्दै हुनुहुन्छ के म बाहेक अरू कोही ईश्वर छ र अँ कोही ईश्वर छैन म अरू कसैलाई जान्दिनँ बाइबलको परमेश्वरले भन्नुहुन्छ अनि त्यसैले जब तपाईँ बाइबल पढ्नुहुन्छ र सुन्नुहुन्छ प्रियहरू हो तपाईँले के महसुस गर्न थाल्नुहुन्छ भने यो कुनै एउटा साधारण पुस्तक होइन यो कुनै एउटा मानवीय पुस्तक होइन यो ईश्वरीय पुस्तक हो तपाईँले एक एक शब्द विश्वास गर्न सक्नुहुन्छ तपाईँले विश्वास गर्नुहोस् तपाईँ आशिषित भन्नुहुनेछ तपाईँको निम्ति यहाँ शुभ समाचार छ खुसीको खबर छ अब एउटा भविष्यवाणीलाई अब, अब मर्कुसले उल्लेख गर्छन् फर्केर जाउँ मर्कुस एक मर्कुस यो सुसमाचारको लेखोटको लेखकले यसरी लेख्छन् दुई पदमा जस्तो भविष्य वक्ताहरूमा लेखिएको छ के लेखिएको छ एउटा उदाहरण हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्ने छन् उजाड स्थानमा कराइरहनेका आवाज प्रभुको बाटो तयार सीधा का, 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 का यो? यो पार उहाँका गोरेटाहरू सिधा बना यो कहाँ लेखिएको थियो यो चाहिँ त्यही यसै आ भविष्यवक्तामा लेखेको थियो अघि भाइले पढिदिनु भयो चालिस अध्यायमा त्यो लेखेको थियो प्रवि यीशु जन्मिनुभन्दा सात सय वर्ष सा अगाडि नै के लेखेको थियो भने मेरो पुत्र यो संसारमा पठाउँदाखेरि मेरो पुत्रको एउटा अग्रदूत हुनेछ अग्रदूत भनेको चाहिँ जसरी राजा सवारी हुने बेलामा राजाको अगाडि अगाडि दूत जान्छ राजा आउँदैछ तयार हो भन्दै आज हामी आउँदाखेरि त्यहाँ पुरा एयरपोर्टलाई घेरेको जस्तो छ सिपाहीहरू बन्दुकहरू लिएर अनि कोही आउँदैछ जस्तो छ हामीले त्यही भने हेर्नुहोस् अब कोही आउनला जस्तै कोही ठुलै मान्छे अनि <laughs> त्यहाँ तयारी हुँदैछ है प्रभु प्रविशु परमेश्वरको पुत्र यो संसारमा जब पठाउनु भयो र सार्वजनिक रूपमा भनेको खुले आम रूपमा उहाँ देखा पर्ने बेला जब आयो उहाँको तिस वर्षको उमेरमा जब पब्लिकमा देखा पर्ने बेला आयो र एकदम पब्लिकली उहाँले चाहिँ अब सुनाउने सिकाउने र आश्चर्य कर्म गर्ने र परमेश्वर पितालाई प्रकट गर्ने बेला आयो जब खुद त उहाँ आफै अगाडि सर्नु भएन पहिला चाहिँ एउटा अर्कै एकजना अग्रदूत हुनेछ भन्ने भविष्यवाणी थियो यो त मसिनो कुरा हो है अनि ऊ उसको बारेमा डिटेल बताएको छ यो अग्रदूतको बारेमा मसिएको बारेमा त सयौँ छ यो अग्रदूतको बारेमा पनि भविष्यवाणीहरू छन् पहिला सुरु यहाँ के देख्छ भने उसलाई चाहिँ मेरो दूत भनेको छ म आफ्ना दूत मेरो दूत दूत भनेको चाहिँ खबर पाएर कसैका लैजान मेरो दूत भनेपछि परमेश्वरको खबर लिएर समाचार लिएर मानिस कहाँ पुर्याउने व्यक्ति त्यसैले यो व्यक्ति चाहिँ एउटा भविष्य वक्ता रहेछ ऊ आफै पनि यो व्यक्ति सिर्फ इजरायलमा मात्र यस्ता भविष्य वक्ताहरू थिए भन्ने कुरा बुझ्नुहोस् अरू कुनै जातिमा चाहिँ भविष्य वक्ताहरू कहिले थिएनन् परमेश्वरले यो जातिलाई भएको थियो यिनीहरूलाई चाहिँ आफ्नो प्रकाश दिनुभएको थियो अनि यस्ता भविष्य वक्ताहरूद्वारा नै यो बाइबल आएको हो उनीहरूले चाहिँ परमेश्वरको सन्देश यहाँ लेखे जो परमेश्वर लेखेको चाहनुभएको थियो यसबाट के देख्छौँ परमेश्वर चाहिँ मानिससित कुरा गर्न चाहनुहुन्छ परमेश्वर मानिससित भेट्न चाहनुहुन्छ उसलाई सहायता गर्न चाहनुहुन्छ परमेश्वर असल हुनुहुन्छ तपाईँलाई प्रेम गर्नुहुन्छ तपाईँसँग कुरा गर्न चाहनुहुन्छ अनि त्यसैले हामीले ध्यान दिनुपर्छ उहाँको दूतको सन्देशलाई परमेश्वरको वचन चाहिँ पुरा छ अब अनि यहाँबाट नै परमेश्वर आज बोल्नुहुन्छ अब यो दूतको नाम चाहिँ योहोन्ना भनेको छ आठ पदमा अथवा चार पदमा योहुन्ना यो, आथ यो, यो नामको अर्थ के हो योहोन्ना फेरि हिब्रूबाट आएको हो यसको अर्थ चाहिँ अनुग्रह हो अनुग्रह जन अङ्ग्रेजीमा <laughs> यहाँ देख्छौँ कि परमेश्वरले आफ्नो अनुग्रह एकदम राम्ररी प्रकट गर्न लागिरहनु भएको थियो अब परमेश्वरको पुत्र यो संसारमा आएर परमेश्वरको अनुग्रह भन्नाले उहाँको प्रेम र दया पापी मानिसहरूलाई उहाँको बचाउने हृदयको असल भावना यो सब देखाउनलाई चाहिँ खोजिरहनु भएको थियो अनि उहाँले त्यो चाहिँ कहाँ प्रकट गर्नुभयो भने कलबरी क्रुसमा प्रकट गर्न लागिरहनु भएको थियो जब परमेश्वरले आफ्नै पुत्रलाई हाम्रो पापहरू बोकाएर हाम्रो निम्ति दण्ड भोग्नलाई उहाँले चाहिँ पठाउन लागिरहनु भएको थियो अनि त्यसैले अग्रदूतको नाम चाहिँ एकदम सुहाउँदो छ अग्रदूतको नाम चाहिँ अनुग्रह रहेछ किनभने अनुग्रह प्रकट हुन लागिरहेको छ यो अग्रदूतको काम चाहिँ के थियो यहाँ पढ्छौँ बाटो तयार पार्नु रहेछ मसिह येसु ख्रिस्ट परमेश्वरको पुत्रको बाटो तयार पार्नु रहेछ जसरी राजा आउँदाखेरि चाहिँ त्यहाँ बाटोसम्म पारिन्थ्यो ढिस्का ढास्कीलाई सम्म पारिन्थ्यो खाल्डाहरू पुरिन्थ्यो अनि बाङ्गो टेङ्गोलाई सिधा पारिन्थ्यो त्यस्तै हृदयहरू चाहिँ तयार पारिनुपर्छ तपाईँले विश्वास गर्ने यहाँ केही तयारी हुनुपर्छ तपाईँको हृदयमा म क्रिस्चियन हुन्छु एकचोटि यस्तो भएको थियो म पाल्नुमा हुँदाखेरि त्यहाँ बत्तिसमा कार्यक्रम थियो है अनि त्यहाँ कतिजनाले बत्तिसमा लिँदै हुनुहुन्थ्यो अनि एकजना व्यक्ति जसलाई सुसमाचार त सुनाइरहेको थिएँ अनि खै दुई चार पटक आउनु पनि भएको थियो जस्तो लाग्छ उहाँ चाहिँ एउटा प्लास्टिक झोलामा आफ्नो रुमाल र लुगा लिएर आउनु भयो म पनि बत्तिसमा लिनाएँ भन्नुभयो अँ अँ म बत्तिसमा लिन्छु तयारी भएको छ नि केही बुझेको छैन है यहाँ हृदयमा केही हुनु पर्यो नि पहिला एउटा रीति त होइन क्रिस्चियन हुनु अनि यहुन्नाले चाहिँ परमेश्वरको दूत भएर सन्देश बताएर मानिसहरू चाहिँ अब यीशुलाई लिन तयार पार्ने व्यक्ति थियो त्यसैले उसको काम चाहिँ तयार पार्नु थियो अर्को कुरा भनेको चाहिँ ऊ चाहिँ एउटा आवाज हो भनेको छ यो चाहिँ तिन पदमा उजाड स्थानमा कराइरहनेको आवाज।, आवाज आवाज ऊ आवाज मात्र हो एउटा आवाज मात्र उसलाई उसकै पछि लाग्ने होइन नि फेरि योहन्ना नै ठुलो केही होइन ऊ एउटा आवाज मात्र हो त्यो आवाजले बताइरहेको प्रभु चाहिँ ठुलो हो उहाँलाई स्वागत गर्नु पर्यो यसरी हृदयमा त्यस्तै गरी सबै प्रचारकहरू सुसमाचार प्रचार गर्ने तपाईँ हामीहरू आवाज मात्र हौ एउटा स्वर मात्र मानिसहरूले चिन्नुपर्ने विश्वास गर्नुपर्ने पाउनुपर्ने चाहिँ प्रभु यीशु ख्रिसलाई हो हामीलाई होइन हामी त आवाज मात्रै हौ अर्को कुरा यहाँ देख्छौँ यो अग्रदूत योहन्नाको सरलता यहाँ पढ्छौँ पाँच पदमा के अरे छ पदमा अनि युहन्नाले उठको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए अनि तिनले सलह र वनमह खान्थे भनेपछि उसको लवाज उसको पहिरन यति सरल थियो केही तडक भडक थिएन केही सांसारिक कुरा थिएन यो महत्त्वपूर्ण छ यसले जनाउँछ कि मसिह पनि कुनै सांसारिक महिमा लिएर आउनेवाला छैन भनेर यो हुनाले देखाइसकेको थियो तर उहाँ नम्र भएर आउनुभयो जसरी यहाँ पदमा लेखेको छ म नम्र र दिन्छु हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू मौका आ हो प्रविषु दोस्रो आगमनमा चाहिँ स्वर्गीय महिमामा आउनुहुनेछ तर पहिलोचोटि आउँदाखेरि चाहिँ एउटा गरिब परिवारमा जन्मिनुभयो तिस वर्षको उमेरसम्म एउटा सिकर्मीको काम गर्दै हुर्कनुभयो एउटा सानो गाउँ नासरत भन्ने इजरायलको उत्तर तिर भएको गाउँमा यहाँ देख्छौँ कि परमेश्वरको तरिका चाहिँ मान्छेको तरिका छैन त्यसैले यहाँबाट देख्छौँ तपाईँ पनि पापहरूको क्षमा पाउनलाई मुक्तिदाता यीशुमा तपाईँले त्यो आशिषहरू मुक्तिको आशिषहरू पाउनलाई चाहिँ आशिष पाउनलाई चाहिँ तपाईँ नम्र हुनुपर्छ तपाईँको प्रभु त नम्र छ तपाईँ घमण्ड लिएर तपाईँ आउन सक्नुहुन्न कुनै पनि घमण्डी मान्छे उसको घमण्ड तोडिएन भने मुक्ति पाउन सक्दैन घमण्ड भनेको चाहिँ संसारले मलाई मानोस् घमण्ड थियो संसारले मलाई केही ठानोस् प्रशंसा गरोस् हे चर्च जाँदा त छिछिपो रहेछ होस् म नजाने त्यो घमण्ड हो तपाईँ मान्छेको सामु केही बन्न खोजिरहनु भएको छ तर तपाईँको मुक्तिदाता यही चाहिँ उहाँ नम्र हुनुहुन्छ अर्को चा। चाहिँ युन्नाकै नम्रता देख्छौ उसले के भन्यो सात पदमा र यसो भन्दै प्रचार गर्थे म पछि मभन्दा शक्तिशाली एकजना आउनुहुन्छ जसका जुत्ताको फित्ता न्युरेर फुकाउने लायकको म छैन साँच्चै मैले त तिमीहरूलाई पानीमा बत्तिसमा दिएँ तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बत्तिसमा दिनुहुनेछ युहुन्नाले कहिले आफूलाई देखाएन होइन म होइन म भन्दा शक्तिशाली एकजना आउँथे हुनुहुन्छ यशु महान मभन्दा कता कता महान हुनुहुन्छ भन्ने कुराबाट के देख्छौँ दे यीशु एक मान्छे मात्र हुनुहुन्न र अगमवक्ता मात्र हुनुहुन्न एउटा शिक्षक मात्र हुनु तर परमेश हुनुहुन्छ यो उनीहरूले त भन्छ उहाँको जुत्ताको फित्ता फुकाउन हु पनि म योग्यको छैन यो भनेको चाहिँ एउटा दासले गर्ने काम थियो एउटा नोकरले गर्ने काम म नोकर हुनु पनि लायक छैन प्रवि यीशुको जबकि यो हुन्नालाई चाहिँ ठुलो अगम्भक्ता भनिन्थ्यो तै पनि उसले भन्छ म केही पनि के होइन ऊ नम्र थियो युख्रिस्टको काम चाहिँ मेरोभन्दा महान हुनेछ भने भन्नुभयो भने यो यो हुन्नाले उसले भने मैले त पानीमा बत्तिसमा दिँदैछु तर उहाँले चाहिँ पवित्र आत्माले बत्तिसमा दिनुहुनेछ अनि एउटा अन्तिम बुदा बताएर अन्त गर्छु सुसमाचार को हामीले खाँचो मान्छेलाई छ भन्ने देख्यौँ सुसमाचारको सुरु यहाँ देख्यौँ एक हिसाबले पहिले बाटो हो अनि अर्को चाहिँ सार्वजनिक रूपमा चाहिँ यो हुन्नाको बत्तिसमाबाट सुसमाचार सुरु भएको भन्न सकिन्छ सार्वजनिक सेवाकाइमा तर तेस्रो कुरा सुसमाचारको आशिष एक दुईवटा शब्द भनेर म अन्त गर्छु यो चाहिँ हामी देख्छौँ चार पदबाट हुन्ना जाड स्थानमा बत्तिस्मा दिँदै र पापहरूका क्षमाका निम्ति पश्चातापको बत्तिसमाको प्रचार गर्दै आए अनि सारा यहुदिया देश र युरुसलिमकाहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै र सबैले तिनीद्वारा यर्दन नदीमा बत्तिसमा लिए यहाँ देख्छु ठुलो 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 खाँचो मान्छेको चाहिँ के हो भने पापहरूको क्षमा पाउनु परेको छ के तपाईँले पापहरूको क्षमा पाउनु परेको छैन र म पापी छु भनेर पहिला सुरु तपाईँले महसुस गर्नुभएको छ कि छैन त्यो त एकदम खाँचो छ म पापी छु भनेर तपाईँले महसुस गरेपछि त्यस भए मेरो पाप कसरी क्षमा हुन्छ दोस्रो खोजी तपाईँले गर्न सक्नुहुन्छ परमेश्वरको नियम उल्लङ्घन गर्नु चाहिँ पाप हो परमेश्वरको दश आज्ञा एउटै पनि तोड्यो भने तिमीले चोरी नगर्नु एउटै मात्र हामीले तोड्यौँ अथवा तिमीले झुटो नबोल्नु अथवा तिम्रो बुवा आमाको आज्ञा पालन गर्नु भने आज्ञा मान्य मान्न एकचोटि चुक्यौँ भने हामीले पाप गरिसक्यौँ अथवा बेविचार नगर्नु अथवा लोभ नगर्नु कुनै पनि एउटा पापले हामीलाई पापी बनाउँछ अनि पापले चाहिँ हामीलाई दोषी बनाउँछ अनि यो दोष भनेको चाहिँ एउटा ऋण हामीले लिए जस्तै हो ऋण भएको छ परमेश्वरले धार्मिकता हुनुपर्छ ठिक हुनुपर्छ भन्नुभएको छ तर हामी बेठिक छौँ ऋण लाग्यो हामीलाई यो तिरिनु पर्छ तर हामीले तिर्न सक्दैनौँ पाप चाहिँ यति एउटा मान्छेको ऋण लगाए जस्तै हो कल्पना गर्ने एउटा मान्छे छ उसले चाहिँ खरबा खरोबाऊ रुपियाँको ऋण लागेछ अनि उसँग तिर्न लागे पनि छैन त्यस्तै अवस्थामा तपाईँ र म थिएँ जबसम्म क्रिसले क्षमा गर्नु भएन पाहाड पाहाडको डुङ्गुरका डुङ्गुरको पापहरू परमेश्वरले चाहिँ त्यो ऋण देख्नुहुन्छ तर खुसीको कुरा के भने यीशु चाहिँ त्यो ऋण तिर्दिनलाई आउनु भयो उहाँले त्यो तिर्दिनु भयो जब उहाँ क्रुसमा चाहिँ आफ्नै पवित्र शरीरमा हाम्रो पापहरू बोकेर मर्नु भयो र आफ्नो रगत बगाउनु भयो यो महत्त्वपूर्ण छ किनभने बाइबलमा लेखेको छ रगत नबगाइकन पाप क्षमा हुँदैन उहाँ पाप रहित हुनुहुन्थ्यो परमेश्वरको निर्दोष निष्कलङ्क थुमा जस्तै तर हाम्रो बलि दानको रूपमा हाम्रो पाप हटाउनको लागि क्रुस मर्नु भयो अनि त्यसैले पापहरूको क्षमा छ एउटै कारण किनभने यीशुले तिर्दिनु भयो उहाँले नै भएको कहाँबाट क्षमा हुन्थ्यो है कोही न कोहीले तिर्नु पऱ्यो नि ऋण अनि येसुले तिर्दिनु भयो अनि त्यसैले यहाँ सुसमाचार छ अनि यो पापको क्षमा चाहिँ सित्तैमा छ पापले चाहिँ मृत्यु हुनै पर्छ भन्छ पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ अनन्त जीवन हो सित्तैमा हो प्रभु यसुख्रिष्टमा यो पापको क्षमा र अनन्त जीवन छ हामीले चाहिँ विश्वासद्वारा लिनुपर्छ अनि सा। सा। यो साँचो विश्वास उहाँमाथि गर्नु भनेको चाहिँ यहाँ देख्छौँ पश्चत्ताप हुनैपर्छ पद पापहरूको क्षमाको निम्ति पश्चाताप प्रचार गर्दै आएको थियो यो हुनाले पापहरू स्वीकार गर्दै उनीहरू आए भनेको छ पाँच पदमा त्यसैले यसको चाहिँ तपाईँको हृदय नै फर्काउनु पर्छ त्यति हो है त्यति नै हो तपाईँको मन फर्काउनु पर्यो तपाईँको कुनै पाप छ मन त फर्काउन सक्नुहुन्छ नि तपाईँलाई बाँधेको भए पनि त्यो पापले बाँधेको छ अरे तपाईँलाई अनि बाँधेकै हुन्छ पाप भनेको बन्धन हो तर मन त फर्काउन सकिन्छ नि मन उहाँका फर्काउनुहोस् यीशुख्रिस्टको सुसमाचारमा विश्वास गर्नुहोस् उहाँको बगाएको रगत तपाईँकै पापबाट छुटकारा दिनलाई बगाएको थियोमा मरेको बाटो बढी उठ्नु भएर भनेर विश्वास गर्नुहोस् तपाईँले मुक्ति पाउनुहुनेछ त्यसैले हामीले हेऱ्यौँ सुसमाचार कहिले सुरु भयो मान्छेको खाँचो भएदेखि सुरु भयो मुक्तिदाता प्रतिज्ञा गरिनुभयो भविष्य वक्ताहरूले यसको बारेमा लेखे अनि त्यही भविष्यवाणीहरू पुरा गर्दै यीसु आउनुभयो र उहाँले मुक्तिको काम पुरा गर्नुभयो तपाईँले आफ्नो पापहरूको लागि तपाईँले तिर्नु पर्दैन सक्नु पनि हुन्न तर तपाईँले क्षमा चाहिँ पाउन सक्नुहुन्छ तपाईँले पश्चताप गर्नुपर्छ र प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नुपर्छ उहाँ नै मुक्तिदाता हुनुहुन्छ तपाईँको व्यक्तिगत मुक्तिदाता मेरो आफ्नै मुक्तिदाता मेरो आफ्नै प्रभु म उहाँलाई बनाउँछु भनेर तपाईँले चाहिँ उहाँका आउनुहोस् प्रभुले तपाईँलाई आशिष दिनुभएको